फोन गर भने हैन मैले फोन गरेको छ मुला कल रेकर्ड हेर धुलो त यार तिमीभन्दा बढी त म भन्छु त डाउन नै हो धुलो खायो क्या मैले चालु गरेँ क्या भिडियो बनाउँछु त मलाई थाहा होइन के छ मर्निङ धुलोको बाटो हिँडेको म यता छेउछेउको बाटो हिँड्थेँ धुलो यतापट्टि उडिरहन्छ म यताको बाटो हिँड्थेँ म उतातिर तिमीले हतार गरेर दौडायो नि मलाई उहाँ घर उडाउने बेलामा हतार गरेँ भिडियो गाइज अनि अहिले चाहिँ वी आर एट कावासुली म र कल्याण सुभाषमा गएको छ अनि एब्रप्टली स्टार्ट भएको छ भिडियो होइन हतारै हतारमा निस्केको हतार हुनाले इट वाज प्लान तर भिडियो बनाउनु चाहिँ एकदम हतार हतार भयो म लेट उठाएको थिएँ त्यही भएर अनि अहिले चाहिँ यस्तो छ स्थिति जुत्ता खोलेर बसेको जुत्ता त्यहाँ छ जुत्ता त्यहाँ छ अनि हेज कल्याण अनि सो अनि अहिले चाहिँ 6:15 कल्याणले चाहिँ मलाई बिहान 2:30 बजी फोन गरेको थियो होइन 2:30 बजी गराएको थियो दुई स्वरमा फोन गराएको थियो यो मान्छेले मलाई अनि म सुत्दाखेरि 10:30 भएको थियो अनि म सुतेँ फेरि एकैछिन बस्छु के अरे टन्ने टाइम छ 4 बजीतिर आउँछ कल्याण यतैबाट आउँछ भनेर सोचिरहेको थिएँ मैले मान्छे सिधै बरघाट सिधै बरघाट आएर ल कहाँ छ अरे म बेडमा सुतिरहेको थिएँ त्यति बेलासम्म फेरि एकचोटि निधाएर उठेपछि अर्कोचोटि फेरि सुत्दाखेरि यस्तो मिठो निद्रा लाग्छ त खुल्दै 6:31 भयो अब चाहिँ निस्किने पारस मिस्कान मिस्कान भन्दा पारसै हो चिसो गर्ने ठाउँ रहेछ यार यहाँ अस्ति नै हामी उहाँ दार्जिलिङ जानेलाई पनि यस्तै अगाडि रोकेको थियौँ कि यहाँ अगाडि मिठो बनायो छैन गोप छ नि नारायणघाटसम्म यस्तै हो कि कति अब नारायणघाट आउनु 30-35 किलोमिटर होला एक घन्टा पनि छैन होला अब त एक घन्टा लाग्छ लाग्छ 35 स्पिड एभरेज हिँड्न सकिन्न र सकिन्न नि ए अगाडि रोकम है अगाडि रोकम ओ हियर वी गो अगेन फेरि धुलो सुसु ब्रेक बाटो यार तर जति ठाउँमा पिच छ त्यो पिचवालको बाटो पछि बन्यो भने खतरा हुन्छ नि यो बाटो यस्तो मजाको छ जति त्यो अलिअलि लगभग 4-5 किलोमिटरको पार्ट चाहिँ एउटा वान साइडको चाहिँ सर्लकै पे पिच भएको छ त्यो पुरै बनिसकेपछि चाहिँ बाटो चाहिँ कडा हुनेवाला छ यहाँ त्यो पुरै फन्देर यहाँ आइपुगेन ब्ल्याक फरेस्ट हालत त कडा भयो सो अहिले चाहिँ ब्रेकफास्ट ब्रेकफास्ट भनेको नास्ता खानु भन्ने अब यति भोक लगाएको थियो कि एउटा स्यान्डविच ल्याइयो अरू पनि अब आफ्नो आउँदैछ अनि यहाँको हामी लगभग आधी घन्टा भयो आधी घन्टा राउन्ड लाग्यो
मिठो पनि यति मिठो लाग्यो, भोक पनि लाग्यो। सुरुमा एउटा स्यान्डविच र एउटा वाफल मगाएको थिएँ, फेरि अझै एउटा स्यान्डविच, अझै एउटा वाफल। मैले चाहिँ खान सकिन्न होला, प्याक गरेर लैजाउँ भन्न छु। कल्याणले चाहिँ ए ठुसिन्छ पेलिन्छ भन्ने बसे चाहिँ। सेकेन्ड वान डम्म भइसक्यो मान्छेको, अझै यहाँ खाएको खाइस, मिठो भएन मिठो भएन भन्दै, मिठो भएन भन्दै खाएको खाइसौ भनेको। माथि त सफा भएर बस्यो त, अब चाहिँ फेरि रेनकोट धुलो मैलो। म त जुत्ता पनि खोलेर गएको थिएँ। सो यहाँ अब चाहिँ यहाँबाट कति बज्यो, सो 9:26 भयो। अब यहाँदेखि छैन दादाइ लाग्यो। हस् धन्यवाद। अफ फ्रम चितवन, अनि अब पेट्रोल हाल्नु छ किनकि पेट्रोल एकदम कम भइसकेको छ। बर्खा सुन्यो हालियो हालियो अहिले चाहिँ हामी चाहिँ यो मुगलिनबाट अगाडि कुरिन्डारबाट नै अगाडि आइसक्यौँ। अनि मेरो फेलो राइडरले चाहिँ मेरो यो फुस्केर यहाँ यसरी बेटारे रहेछ होइन। मैले उसलाई भनेको थिएँ यो हेरिदिइराख है मेरो पछाडिको भनेर, एउटा उता एउटा यता गएर यस्तरी लटपटिँदासम्म केही थाहा थिएन उसलाई। धन्न धन्न यहाँ भाइ लग रोकियो, नत्र यो कहाँ गएर के हुन्थ्यो। अह दिस कुल बी भेरी डेडली, तर फुस्किएछ कि कस्तो नराम्रो छ यहाँ, पुरै हल्झेको छ होइन। अब डढिसकेको छ ब्याक साइड। यहाँ चाहिँ मलाई बहुत पहिलेदेखि नै बाइक धुनु भन्थ्यो, यस्तो आज बल्ल बाइक लग चान्छ नि यहाँ रोकेर। यो निकाले होइन मैले अझै, अहिले निकाल्नुपर्छ कतिवटा निकाल्ने। भ्याइएन तिम्रो, खेलेर बस्यो नि कल्याण। पानी चाहिँ क्या फोर्समा आउँदो रहेछ तर सक्यो। यहाँ कल्याणले के अरे रेनबो बनाउनु खोजिरहेको छ किन्दै। अब यो निकाल्ने हो कसरी हो, यस्तो यार कल निस्किँदैन, निकाल्नु पऱ्यो नि त निस्किन्छ यार नाति अरे। तिमी त लास्ट बेसी रहेछ यार मान्छे त अरे यार। यहाँ चाहिँ जान लाग्यो कल्याणको सानो डिस्कस परि यहाँ गाडी। कल्याणले चाहिँ त्यो पाइप उहाँदेखि तानेर यहाँ लिएर आएर बाइक धोइरहेको थियो, अरे पाइप उतै राखेर बाइक उता लिएर जानु, पाइप पाइप यता नतान्नु भनेर गाली। कहाँ हो र रोक न, ए धुन्छ अझै अझै धुन्छ। अनि अझै चक्कुले चाहिँ यो तार काट्ने, अनि अलि अगाडि लगेर यो चाहिँ ग्यारेजबाट खोलेर निकाल्नु पर्दा चाहिँ यहाँ निस्केन, काटेर फालिदियो अलिअलि बनाउनु पऱ्यो नि यहाँ निकाले पनि बल्ल। अनि यति हुँदासम्म यो मान्छेले केही हुन्थेन केही हुन्थेन भन्दै बसिरहेको अझै मैले के अरे केही हुन्थेन भन न स्टप नम्बर टू। यो चाहिँ अहिले काठमाडौँबाट हामी लगभग 80 किलोमिटर यतै छौँ, अनि
एकदम गर्मी भएर अनि टाउको जस्तो दुखे जस्तो बनाएर अल्छी पनि लगाएर अनि एकैछिन रोकेमै अब यहाँ ब्ल्याक टी खान लगाएको, ब्ल्याक टी कि लेमन टी, लेमन टी. सो अब निस्किन लामी अलि त्यसरी होइन होइन यसरी अहिले त गाह्रो भयो. कल्याणलाई मेरो टोपीसँग प्रब्लम छ, कल्याणलाई सब चिजसँग प्रब्लम छ मेरो, केही पनि राम्रो भएन होइन कल्याणले आज. सो अब चाहिँ हिँड्न लाम एन्ड इट्स 101. अब यहाँदेखि काठमाडौँ चाहिँ लाइक 80 किलोमिटर्स छ. सो या अब चाहिँ काठमाडौँबाट लाइक 40 किलोमिटर्स यता छ भने अहिले चाहिँ ब्याक ठ्याक्कै 2 बज्यो, 1 घन्टा चलाएको होइन 1 बजेर कति गाडी हाल्यो. अनि एकदम गर्मी भएर त रेनकोटको भित्र एकदम गर्मी भएर यहाँ चाहिँ मजाले चलायौँ. 1 बजेर 9 मिनट गएको थियो क्या कि अनि 2 बजे अलमोस्ट 1 घन्टा बसेर यहाँ सुसा हलाइरहेको छ अनि भ्यू पनि एकदम मजाको छ. भिरबाट सिधै यता पुग्यो बल्ल बल्ल काठमाडौँ. कहाँ थियो टाइम नै भयो न बिसो. हेलो कहाँबाट 81 पुस्मा वेलकम टु काठमाडौँ. कहाँबाट 1-1 यस्तो जमकट भएको छ नि मेरो बिच रोडबाट डाइरेक्ट केटाहरूसँग केटा केटीहरूसँग एन्सरहरू होइन ल. सम्पन्न पनि भेट भयो अनि सम्पन्न पनि भेट भयो अनि अब खाना खाँदैछन् अनि अब you should have.